विद्यार्थीहरु नमस्कार अकबर धामी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई हाम्रो युट्युब च्यानलबाट एउटा युट्युबले नयाँ अपडेट ल्याएको छ क्युआर कोडको। प्रत्येकले जसले जसले च्यानल बनाउनु भएको छ तपाईँको क्युआर कोड हुनेछ। युट्युबमा नयाँ अपडेट आएको छ। सबभन्दा पहिला मोबाइलमा हाम्रो युट्युब एप हुनु पऱ्यो, खोल्ने। खोलिसकेपछि हाम्रो च्यानलमा जाने, तलतिर म मेरो यो युट्युब च्यानलमा गइराखेको छु। त्यसपछि भ्यू च्यानलमा क्लिक गर्ने। भ्यू च्यानलमा क्लिक गरिसकेपछि माथितिर टपमा हाम्रो तिनवटा डट छ, त्यहाँ डटमा थिच्ने। त्यसपछि सेयर भन्ने अप्सन छ, सेयरमा क्लिक गर्नु होला। सेयरमा क्लिक गरिसकेपछि तलतिर हाम्रो कपी लिङ्क क्विक सेयर क्युआर कोड भन्ने छ, क्युआर कोडमा क्लिक गर्नु होला। क्युआर कोडमा क्लिक गरिसकेपछि हाम्रो यहाँ क्युआर बनिसकेको छ हाम्रो च्यानलको। अब यो क्युआर कोडलाई हामी सेभ गर्न सक्छौँ। मैले सेभ टु क्यामेरा रोलमा क्लिक गरेँ, मेरो यो क्युआर सेभ भइसकेको छ। यसपछि म सेभ भयो नभएको म हजुरहरूलाई देखाउनेछु। यतिर र एल्बमबाट मैले यहाँनिर मेरो क्युआर सेभ भइसकेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसरी हामीले हाम्रो च्यानलको क्युआर कोडलाई यसरी सेभ गर्न सक्छौँ। यो क्युआरलाई हामीले सेयर गरेर साथीहरूमा आज हाम्रो च्यानललाई अगाडि बढाउन सक्छौँ। यो स्क्यान गर्नुपर्ने हुन्छ, क्युआर कोड स्क्यानर हामीले मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। एप्स डाउनलोड गरिसकेपछि हामीले यो स्क्यान गरेर युट्युब च्यानलमा डाइरेक्ट जान सक्छौँ। धन्यवाद।